साथीहरु आरपीपीडीसी बरेङ बागलुङको तीज मेला 2081 को अवसर में आयोजना गरिएको यो भूपु भलिबल तर्फ को फाइनल खेल यहाँ सञ्चालन हुन गइरहेको छ। सेतो जर्सी में हामी यति बेला मंगलापुर युवा विकास केन्द्र बरेङ दुई गुरुङ धारा का खिलाड़ी हामी देख्न सक्छौं। त्यसैगरी दक्षिणतर्फ रातो जर्सी में हुनुहुन्छ गुरुङ फेन्सी बरेङ बजार का भूपु खिलाड़ी साथी र यहाँ आफ्नो प्लानिंग गर्दै हुनुहुन्छ खिलाड़ी। यो फाइनल खेल हो साथी, कति को रोचक हुन्छ, कति को प्रतिस्पर्धात्मक हुन्छ हामी हेरौं। मंगलापुर गुरुङ धारा का खिलाड़ी जो चाहे गत साल पनि भूपु भलिबल प्रतियोगिता में यही ठाउँ यही मैदान में विजेता बन्न सफल भएका थिए, तिनै खेलाडीहरू अहिले खेल मैदानमा छन्। यो गुरुङ धाराको सेट टिम रहेको छ, त्यसैगरी गुरुङ फेन्सीको टिम चाहिँ विभिन्न ठाउँबाट खेलाडीहरूलाई यति बेला खेल मैदानमा उतारेको छ। पर्वतका खेलाडी छन् कतिपय अरु ठाउँका अन्य ठाउँका पनि खेलाडीहरू छन्। एम्पायर को निर्देशन अनुसार यहाँ खेल संचालन हुन गइरहेको छ। सर्विस में गुरुङ धारा का खिलाड़ी जर्सी नंबर 4 फाइनल गेम यहाँ साथी पहिलो सर्विस प्रहार करते मंगलापुर युवा विकास केन्द्र गुरुङ फेन्सी माथि बजार बीच सर्विस पाउनुहुन्थ्यो र यो पहिलो भएको छ यहाँ गुरुङ धारालाई निकै राम्रो सर्विस गर्दै आफ्नो स्कोर बोर्डमा खाता गर्न सफल। यहाँनिर चान्स बल गुरुङ धाराको लागि टेक थापा, ओ माई गड, उत्कृष्ट प्रहार साथीहरू, 60 बजिसकेको अवस्था अन्त गुरुङ धारालाई डबल टच फिल्सरा फाइदा मंगलापुरलाई स्कोर 2-0। परविन गुरुङ र अहिले पनि चान्स बल टेक थापा, वाउ साथीहरू, चान्स बललाई भस्फोर फाइदा लिँदै निकै उत्कृष्ट स्पाइक प्रहार गर्दै टेक बहादुरपुरले आफ्नो स्कोर बोर्डमा एक स्कोर थप्न सफल 3 अङ्क यति बेला गुरुङ धारालाई। परविन गुरुङ प्रेसिङ स्पाइक खाता खोल्न सफल गुरुङ फेन्सी भाटी बजार 1-3। प्रतिस्पर्धात्मक हुनेछ यो फाइनल खेल हो, दुवै टिम अहिलेसम्मको अपराजित यात्रामा हुनुहुन्छ। अरविन्द गुरुङ छन् निकै निकै राम्रो चेकपुनबाट प्रेसिङ स्पाइक फाइदा मङ्गलापुर गुरुङ धारालाई स्कोर 4-3 अङ्कको अग्रता अहिले मङ्गलापुरको। प्रयास थियो ब्लकलाई सफल बनाइदिएको छ, 5-1 स्कोर
चार अंक को अग्रता मंगलापुर को अंक यो फाइनल खेल मंगलापुरलाई आफ्नो अङ्क चारको अग्रता बनाउन सफल छ दुई अङ्क सर्भिस गर्नुहुन्छ प्रेम काला रिसिभमा ग्रुप फेन्सी छेत्रीको स्पाइक नियन्त्रणमा लिइसकेको छ मङ्गलापुरले निकै राम्रो प्रयास थियो मङ्गलापुरको ब्लक भएको छ फेरि पनि ब्लकले तत्सारा फाइदा मङ्गलापुरलाई सात दुई पाँच अङ्कको स्पष्ट अग्रता बनाउन सफल मङ्गलापुर विदेश क्षेत्रीबाट ठुलो गल्ती हुन पुग्यो स्पाइकको प्रयास थियो असफल फाइदा मङ्गलापुरलाई नै स्कोर आठ दुई छ अङ्कको अग्रता अहिले मङ्गलापुरको भेटरान्स भलिबल प्रतियोगिता हो साथीहरू तर युवाको जस्तै जोसका साथ यहाँनिर खेलाडीहरू खेल मैदानमा हिन्दू महिलाहरूको महान पावर अवसरमा यसरी ग्रामीण जनसहभागिता विकास केन्द्र बढे आरबिटिसीको ऐतिहासिक 24 वार्षिक उत्सव समारोहको आज तेस्रो दिन हामी भेटरान्स खेलाडीहरूको फाइनल म्याच गराउँदैछौँ अहिले खुल्ला प्रतिस्पर्धा गर्न चाहनुहुन्छ भने पुरुष भलिबल प्रतियोगिताका लागि यहाँको नामपछि हामीले खुल्ला गरिदिएका छौँ त्यस कारण यता सिकाउँदै पनि तपाईँहरू आफ्नो टिमको नाम दर्ता गर्न चाहनुहुन्छ भने यस स्टेजमा अथवा सम्पर्क नम्बरबाट आफ्नो टिमको नाम दर्ता गर्न सक्नुहुनेछ त्यसै गरी भोलि हाम्रो बक्तित्व कला आयोजना हुने भएकोले बक्तित्व कलामा पनि भाग लिन चाहने सक्नुहुनेछ नियन्त्रण हुन सकेन निकै प्रतिस्पर्धात्मक खेल छ अहिले चार अङ्कको अन्तर चार अङ्कले अगाडि देख्नु भएको छ अहिले मङ्गलापुर गुरुङ धाराका खेलाडी साथीहरू निकै जोस छ खेलाडी साथीहरूको स्पाइकको नियन्त्रणमा लिइसकेको छ गुरुङ पछिले फेरि मौका हुन सक्छ मङ्गलापुरलाई मङ्गलापुरको प्रेसिङ स्पाइक नियन्त्रणमा लिइसकेको छ गुरुङ पछिले यहाँनिर थकुरी त्यसै गरी क्रुस गुरुङले निकै उत्कृष्ट ब्लक गर्दै आफ्नो स्कोर बोर्डमा स्कोर थपथपाउनु भएको छ स्कोर छ अहिले पाँच आठमा दिनेश छेत्री रिसिभ अहिले मङ्गलापुरको निकै उत्कृष्ट स्पाइक बहादुर पुलबाट जसको फाइदा मङ्गलापुरलाई स्कोर छ अहिले नौ पाँच चार अङ्कको अन्तर निकै बल नियन्त्रणमा आइसकेको छ साथीहरू कुश गुरु अहिले भने यो चान्स हुनसक्छ अङ्क प्राप्त गर्ने उत्कृष्ट प्रहार मङ्गलापुरका खेलाडीको अङ्क 10-5 दोहोरो अङ्कको अग्रता यति बेला मङ्गलापुरलाई अहिले भने निकै उत्कृष्ट प्लेसिङ यहाँनिर अङ्क गुरुङ फेन्सीलाई अङ्क 7-10 लगातार अङ्क थप्दै गुरुङ फेन्सी अङ्क 8-10
निकै प्रतिस्पर्धात्मक सर्विस मा कुछ ग्रुप रिसीव भयो मंगलापुरको मंगलापुरलाई बोकाउन सक्छ निकै राम्रो स्पाइक मंगलापुरका खेलाडी साथीको तर्फबाट ओमकाला जिले निकै राम्रो स्पाइक प्रयोग गर्दै आफ्नो स्कोर बोर्डमा एक स्कोर थप्न सफल हुनुभएको छ स्कोर अहिले 11-9 दुई अङ्कको अन्तर यहाँनिर भने टच गर्न पुगे होल्ड गरे फल गर्न पुगे गुरुङ फेन्सीका खेलाडी निकै जोसका साथ साथीहरू निकै रोचक गेम प्रदर्शन भइरहेको छ उत्कृष्ट ब्लक साथीहरू यहाँ हेर्दै अङ्क अहिले पनि गुरुङधाराको अग्रता कायमै छ फेरि पनि अङ्क गुरुङधारालाई नै अङ्क 14-9 सर्भिसमा गुरुङधारा यहाँनिर भने निकै बिग मिस्टेक भन्नुपर्छ सर्भिस जालीमा प्रहार गरे अङ्क 10-13 र अहिले भने अङ्क गुरुङधारालाई अङ्क 14-10 लगातार अङ्क थप्दै गुरुङधारा अङ्क 15-10 16-10 रहेछ साथीहरू माफ गर्नुहोला अङ्क 16-10 है ओ माई गॉड प्रेम थापा थिए लिने प्रयासमा दोस्रो पटकमा चाहिँ उनी विफल रहे गुरुङ फेन्सी बजार आफ्नो स्कोर बोर्डमा एक स्कोर थप्दै 11-14 सफल भने मङ्गलापुर 16-11 लगातार फेरि गुरुङ फेन्सीले आफ्नो स्कोर बोर्डमा एक स्कोर थप्न सफल स्कोर 12-16 लगातार बर्जारीमा प्रहार गरेका छन् यति बेला गुरुङधाराका खेलाडीहरूले अङ्क 14-16
निके बाक्लो कुहिरो यहाँ साथी इसलिए अलग मौसम अंधारो भएको छ। टेक्निकल टाइम पनि त्यति फाइदाजनक रहेन गुरुङ धारालाई, गेम चाहिँ निकै मिलाउनु पर्ने देखिन्छ, लामो समयको अग्रता चाहिँ कायम राख्न त्यति सकेको छैन अहिले। मङ्गलापुरलाई मौका थियो, चार नम्बरका खेलाडी मित्र अङ्कालाई गति गर्न पुग्नुभयो। फाइदा गुरुङ फेन्सीलाई सर्भिसमा चक्रतक्री रिसिभ गरिरहेको छ अहिले गुरुङ दाले। मौका चन्द्रलाई उत्कृष्ट स्पाइक नियन्त्रण गरिसकेको छ गुरुङ फेन्सीले। मौका फेरि मङ्गलापुरलाई, मङ्गलापुरका पम्पका लगाएर आफ्नो पम्पकालाई सही सदुपयोग गर्दै आफ्नो स्कोर बनाइ स्कोर नपाउनु सफल स्कोर अहिले 17-17। निकै उत्कृष्ट स्पाइक साथीहरू, निकै पावरफुल स्पाइक थियो यहाँनिर गुरुङ फेन्सीका खेलाडीको। अन्त 18-17 उस्तै प्रहार साथीहरू, जवाफी भन्छ नि यो, यहाँनिर उधारो राख्न चाहँदैन दुवैतर्फका खेलाडीहरू, जसको फाइदा मङ्गलापुरलाई। सर्भिसमा हुनुहुन्छ अहिले निम्पोन, रिसिभ छ गुरुङ फेन्सीको, मौका गुरुङ फेन्सीलाई। नियन्त्रणमा लिइसकेको छ अहिले मङ्गलापुरले, फेरि मौका गुरुङ फेन्सीलाई। उत्कृष्ट प्रेसिङ स्ट्राइक प्रवीण गुरुङको तर्फबाट, फाइदा गुरुङ फेन्सीलाई। 19-18 अहिलेसम्मको स्कोर, 35 रनमा छ खेल, अगाडि पछाडि हुने क्रम जारी नै छ। स्पाइक केन्द्र नियन्त्रण गुरुङ फेन्सीले, फाइदा गुरुङ फेन्सीलाई। 20-18 अङ्क साथीहरू, लामो अङ्क दूरीलाई मेटाउँदै गुरुङ फेन्सीले अहिले अङ्कको दूरी निकै फराकिलो बनाउँदैछ साथी। 21-18 निकै उत्कृष्ट स्पाइक टेक बहादुर फुनको, फाइदा मङ्गलापुरलाई। 19-21 स्कोर अनुसार अहिले पछ्याउने मङ्गलापुर, अग्रता कायम छ गुरुङ फेन्सीको। निकै राम्रो स्पाइक दिनेश छेत्रीको तर्फबाट, फाइदा गुरुङ फेन्सीलाई। स्पष्ट 3 अङ्कको अग्रता कायम गर्नु सफल गुरुङ फेन्सी, पछ्याउने अहिले मङ्गलापुर। नियन्त्रणमा लिइसकेको छ गुरु फेन्सीले, उत्कृष्ट स्पाइक थियो, प्रकृष्टै मौका फेरि मङ्गलापुरलाई। मङ्गलापुरले आफ्नो मौकालाई सदुपयोग गर्दै निकै उत्कृष्ट प्लेसिङ स्पाइक गर्दै आफ्नो स्कोर बढाएको, स्कोर थप्न सफल 21-22। प्रार भइसकेको छ,
चक्र थिए तर बल चाहिँ सोझै आउट प्रहार गर्यो स्पाइक को प्रयास थियो तर स्पाइक पाइनेको छ फाइदा मंगला फुलाई चक्र दबुरी गति गर्न खोज्नु भएको छ रङ्क 22 बराबर सर्भिस मा टेक बाजे पुग्नु छ शक्र ठकुरी प्रयास विफल यो भने चान्स बल अहिले भने दुबै टिमका खेलाडीले निकै प्रतिस्पर्धात्मक खेल खेल्नु भएको छ 24 बराबर 26 मा हुनेछ यो सेट पहिलो सेट गुरुङ फेन्सीले आफ्नो पक्षमा पार्न सफल र यो पहिलो सेट चाहिँ गुरुङ फेन्सीले आफ्नो पक्षमा पारेको छ है साथीहरू अहिले पहिलो सेट सकिसकेको छ पहिलो सेट ग्रुप फेन्सीले आफ्नो पक्षमा पार्न सफल र अब यहाँनिर दोस्रो सेट सुरु हुन गइरहेको छ साथीहरू दोस्रो सेट सुरुवात इसारा रेफ्रीबाट सर्भिसमा गुरुङ फेन्सीबाट चक्र ठकुरी ऋषि मङ्गलापुर गुरुङद्वाराको
मौका निकेत कृष्ण ब्लॉक करने गुरुम फैंसी ने खाता खोलना सफल 1-0 निकेत कृष्ण स्पाइक दस नंबर चार का खिलाड़ी मित्र ओम कालाबाद मंगलापुर विकास केन्द्र के तर्फबाट दुबई टीम का खिलाड़ी खाता खोलना सफल 1-1 सर्विस आउट सर्विस पाइदिएको इशारा फाइदा ग्रुप फेन्सीलाई सर्विस ग्रुप फेन्सीबाट रिसिभ मंगलापुर मंगलापुरलाई मौका नपर्छ टेक बहादुर ठुङ्गुदेखि उत्कृष्ट स्पाइक पार फाइदा मंगलापुरलाई 2-1 मार्करलाई 2-2 स्कोर अङ्क 2 बराबर स्पाइक फेरि गुरुङ फेन्सीका दिनेश छेत्रीबाट आफ्नो स्कोर बोर्डमा एक स्कोर थप्न सफल 3-2 सर्भिसमा हुनुहुन्छ प्रवीण गुरुङ रिसिभ भइसकेको छ मौका मौका फुललाई मौकाको फाइदा उठाउन सक्नु भएन गल्ती हुन पुग्यो टेक फुलबाट फाइदा गुरुङ फेन्सीलाई निकै उत्कृष्ट स्पाइकको प्रयास थियो लेखनबाट तर त्यो सफल हुन सकेन स्पाइक पाइरहेको छ फाइदा गुरुङ फेन्सीलाई यो प्रतिस्पर्धात्मक खेल पहिलो सेट गुरुङ फेन्सीले आफ्नो पक्षमा पार्न सफल भइसकेको छ भने यो दोस्रो सेट मङ्गलापुर गुरुङधारालाई जित्नै पर्ने दबाब निकै उत्कृष्ट प्रहार मान्नुपर्छ यसलाई गुरुङ फेन्सीका दिनेश छेत्रीको तर्फबाट आफ्नो अग्रता बढाउँदै गुरुङ फेन्सी 6-2 मौका अहिले मङ्गलापुरलाई मौकाको सदुपयोग हुन सकेन त्यही फोनको स्पाइकको प्रयास विफल फाइदा गुरुङ फेन्सीलाई सर्भिसमा गुरुङ फेन्सीका प्रवीण सर्भिस प्रहार भइसकेको छ हामीले बारम्बार भनिरहेका छौँ कृपया अझले दर्शक महानुभावहरू हाम्रो निमन्त्रणा गरी पाल्नु भएको छ त्यसको लागि हामी तपाईँहरूलाई अङ्कको दुरी निकै फराकिलो छ यहाँनिर भने सर्भिस नियन्त्रण हुन सकेन छेत्रीको स्पाइक थियो कृष्ण ब्लक गर्न सफल दुर्गा थापा अङ्क गुरुङ धारालाई अङ्क 5-8 ट्रेन कालाबाट मौका गुरुङ धारालाई थियो मौकाको सदुपयोग गराउँदै आफ्नो स्कोर अङ्क थप्दै गुरुङ 6 अङ्क पुर्याउन सफल 6-8 अन्तर घटाउँदै गुरुङ धारा अग्रता 2 नम्बरको गुरुङ फेन्सीको 1 सेट अग्रता पनि गुरुङ फेन्सीकै मौका फेरि मङ्गलापुरलाई मङ्गलापुरका प्रेम कालाले फेरि आफ्नो मौकालाई सदुपयोग गर्दै 7-8 बनाउन सफल अङ्क निकै फराकिलो दुर्गाले छोटाएको छ भर्खर छ अङ्क 7-8 दुबई टिमका साथीहरू बराबरीको पावरी राख्नु भएको छ निकै उत्कृष्ट प्रेसिङ स्पाइकको प्रयास थियो सफल पनि भएको छ दिनेश छेत्रीबाट फाइदा गुरुङ फेन्सीलाई सर्भिसमा आउनु छैन गुरुङ फेन्सीकै दिनेश छेत्री
रिसीव मंगलापुर को मौका दिए गुरु फेन्सी मौका को सदुपयोग न सकेन फायदा मंगलापुर सात मापन आठ नौ अंक आठ नौ सर्विसमा निपुण नियन्त्रण दिइसकेको छ सक्रको स्पाइक लगाउने प्रयास थियो तर सफल नसकेन हेलिकप्टर सट बन्नु पर्छ साथीहरु नौ बराबर क्रिकेट खेले जस्तो प्रतिस्पर्धात्मक खेल यो प्रहार लामो अग्रता बताउन सकेन नौ बराबर गुरु फेन्सीले स्पाइक खेल्यो अनि स्पाइक मंगलापुरले मंगलापुरको प्रेसिङ स्पाइकको प्रयास थियो र सफल फेरि मंगलापुरलाई मौका निकै उत्कृष्ट स्पाइक प्रहार गर्दै प्रेम कलाले आफ्नो स्कोर बढाउन एक स्कोर प्रदर्शन गर्न सफल दस नौ अग्रता फेरि मंगलापुरको एक सेटको अग्रता भने गुरुङ फेन्सीको रहेको छ योभन्दा पहिलो सेट पनि निकै प्रतिस्पर्धात्मक थियो मंगलापुरले फेरि मौका गुरुङ फेन्सीले निकै उत्कृष्ट स्पाइक सर्वप्रथम गुरुङको तर्फबाट गुरुङ फेन्सीको तर्फबाट सर्वप्रथम निकै उत्कृष्ट स्पाइक प्रहार गर्दै आफ्नो स्कोर बढमा बराबरी अङ्क बनाउन सफल दस बराबर निकै उत्कृष्ट स्पाइक प्रेम कालाको तर्फबाट मंगलापुरको खेलाडी साथीको तर्फबाट जर्सी नम्बर छका प्रेम कालाले निकै उत्कृष्ट स्पाइक प्रहार गर्दै आफ्नो स्कोर बढमा अग्रता बनाउन सफल एघार दस उत्कृष्ट स्पाइक प्रहार चक्र खगुरीबाट गुरुङ फेन्सीको तर्फबाट स्कोर बराबरी बनाउन सफल एघार बराबर सर्भिसमा राजु गुरुङ रिसिभ मंगलापुरको मौका मंगलापुरलाई मंगलापुरको स्पाइकको प्रास्तीय ब्लक भएको छ फेरि उत्कृष्ट स्पाइक प्रेम कालाको तर्फबाट स्कोर बराबरी बनाउन सफल माफल बाह्र अग्रता बनाउन सफल बाह्र एघार राम्रो स्पाइक थियो जेन्ट नबिसकेको छ मंगलापुरले फेरि मौका गुरुङ फेन्सीलाई गुरुङ फेन्सीलाई निकै उत्कृष्ट स्पाइक प्रहार राजीभित्रबाट स्कोर बराबरी बनाउन सफल बाह्र बराबर सर्भिसमा चक्र खगुरी ऋषि मंगलापुरको मंगलापुरलाई फाइदा हुन सक्छ ब्लक उत्कृष्ट ब्लक रह्यो गुरुङ फेन्सी तर्फबाट विदेश छेत्री प्रवीण गुरुङको तर्फबाट मिठो ब्लक पाइदा गुरुङ फेन्सीलाई अग्रता बनाउन सक्छ तेह्र बाह्र सर्भिसबाट सर्भिसबाट नम्बर ल्याउन सफल चौध बाह्र अहिले भने सर्भिस पाइदिएको छ फाइदा मंगलापुरलाई तेह्र चौध एक अङ्कको अग्रता अहिले गुरुङ फेन्सीको क्विक स्पाइक परिण गुरुङको तर्फबाट गुरुङ फेन्सीको तर्फबाट गुरुङ फेन्सीको अहिले पन्ध्र रहेको छ भने मंगलापुरको तेह्र दुई अङ्कको अन्तर सोह्र अङ्क पुर्याउन सफल भने मंगलापुरको तेह्र
निकै राम्रो सर्भिस गुरुङ फेन्सीको तर्फबाट आफ्नो अग्रताको दूरी बढाउँदै 17-13 टेक्निकल टाइममा मङ्गलापुर गुरुङका खेलाइ साथीहरू गहन छलफलमा हुनुहुन्छ अहिले खेलको रणनीति बनाउनको लागि। यो फाइनल प्रतिस्पर्धा निकै रोमाञ्चक छ। दुवै टिमका खेलाडी साथीको उत्साह निकै राम्रो छ, जोसिलो छ। वाओ, निकै उत्तिस्तै स्पाइक एकबारे सुन्दा त मङ्गलापुरका खेलाडी साथी आफ्नो स्कोर बोर्ड नाइक स्कोर गर्न सफल 14-17 अङ्क दूरी घटाउँदै मङ्गलापुर मौका अहिले गुरुङ फेन्सीलाई गुरुङको स्पाइक पाइदिएको छ पाइदा मङ्गलापुरलाई मङ्गलापुर दूरी घटाउँदै 15-17 दिनेश छेत्रीको स्पाइक नेटमा फाइदा फेरि मङ्गलापुरलाई मङ्गलापुरको भेटाउने क्रम जारी पछ्याउँदै मङ्गलापुर एक अङ्कको अन्तर 16-17 प्रतिस्पर्धात्मक खेल शिशिर थापाको सर्भिस थियो तर पाइरहेको छ सर्भिस फाइदा गुरुङ फेन्सीलाई अङ्क 18-16 सर्भिसमा प्रवीण गुरुङ निकै उत्कृष्ट ब्लक यहाँनिर गुरुङ फेन्सीका खेलाडीको कुनलाई रोक्नका लागि भरपूर प्रयास गरेका छन् गुरुङ फेन्सीका खेलाडीले अहिले भने यो अङ्क गुरुङ धारालाई अङ्क 17-18 प्रेम कालाबाट निकै उत्कृष्ट स्पाइक स्कोर अहिले मङ्गलापुरको 18 रहेको छ भने गुरुङ फेन्सीको 19 स्पाइकको ब्याक ब्लक थियो नाम फेरि मौका मङ्गलापुरलाई फेरि मौका गुरुङ फेन्सीलाई निकै उत्कृष्ट स्पाइक खुस गुरुङबाट जसको फाइदा गुरुङ फेन्सीलाई 20-18 दुई अङ्कको अग्रता अङ्क बराबर निकै प्रतिस्पर्धात्मक यो फाइनल खेल मौका अहिले सत्रको निकै उत्कृष्ट स्पाइक फाइनल गुरुङ फेन्सीलाई गुरुङ फेन्सीका स्पाइक स्पाइकर सर्वप्रथमले निकै उत्कृष्ट स्पाइक पार गर्नुभएको छ सर्भिस अनुसारी गुरुङ फेन्सीबाट खुस गुरुङ मौका आउन सक्छ मङ्गलापुरलाई स्पाइक पाइदिएको सङ्केत रेफ्रीबाट फाइदा गुरुङ फेन्सीलाई नै 22-20 दुई अङ्कको अग्रता गुरुङ फेन्सीको पछ्याउँदै मङ्गलापुर मङ्गलापुरलाई यसले जित्नै पर्ने दबाब छ निकै उत्कृष्ट स्पाइक प्रेम कालाबाट जसको फाइदा मङ्गलापुर गुरुङदारलाई गुरुङदारलाई आफ्नो स्कोर बोर्डमा 21 अङ्क पुर्याउन सफल भने गुरुङ फेन्सी 22-21 सर्भिस सबिर थापा 17-15 उत्कृष्ट स्पाइकको प्रयास थियो तर स्पाइक पाइरहेको छ फाइदा मङ्गलापुरलाई
निके प्रतिस्पर्धात्मक खेल कौतूहलता दर्शक महानुभावहरुमा मौकाउन सक्छ। मौकाको सदुपयोग गर्दै गुरुङ फेन्सीले आफ्नो स्कोरबोर्डमा एक अङ्कको फेरि अग्रता बनाउन सफल। 23-22 सर्भिसमा गुरुङ फेन्सीबाट राज गुरुङ ऋषि मङ्गलापुर। मङ्गलापुरका प्रेम कालाबाट प्लेसिङ स्पाइक निकै उत्कृष्ट रह्यो। फाइदा मङ्गलापुरलाई बराबरी बनाउन सफल। 23-23 अङ्क 23-23 रहेको छ साथीहरू। निकै राम्रो प्लेसिङ स्पाइक धुवा खुलाका खेलाडी पनि हुन्, निकै माहिर मानिन्छन् उनी खेल्नका लागि र ब्लक पनि उस्तै राम्रो गर्छन् उनी। यो सनसनीपूर्ण फाइनल म्याचमा विजेता बन्न सफल गुरुङ फेन्सी बाजी बजारका खेलाडी साथीहरू बने द्वितीय स्थान ओगट्न सफल गुरुङ फेन्सीका खेलाडीहरू। खेल निकै प्रतिस्पर्धात्मक थियो। खेलको गेम हो भलिबलको उपाधि उचालेको छ साथीहरू। नियमले गर्दा हार्दिक मङ्गलको शुभकामना।